दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपाली कांग्रेस अहिले सरकारमा छ। गठबन्धन सरकारको माउ बनेको छ कांग्रेस, भनौं नेतृत्व गरेको छ कांग्रेसले। तर जनताले अहिलेसम्म जति सोचेका थिए गठबन्धन सरकारले पनि त्यति गर्न सकेन कि भन्ने आशंका पनि उब्जन थालिसकेको छ। आजसम्म के गर्यो त सरकारले? वास्तवमा गठबन्धन सरकारले गर्नुपर्ने काम के त मनन गर्नुपर्ने समय पनि आइसक्यो। सरकारभित्र दफावार छलफलको कमी र अध्ययनकै कमी छ कि भन्ने कुराहरू पनि उठ्न थालेको छ। यसले देशलाई दीर्घकालीन रूपमा असर गर्ने देखिन्छ। यता नेपाली कांग्रेस अर्थात् सत्ताधारी माओ पार्टीको महाधिवेशनको कुरालाई लिएर मतान्तर भइरहेको छ। समयमा महाधिवेशन हुन्छ भनेर यही सिटमा बसेर थुप्रै नेताहरूले भन्दै आए पनि पटक पटक महाधिवेशन सारिँदै आएको छ। अब मङ्सिरमा हुने भनिएको महाधिवेशन पनि सर्ने हो कि भन्ने आशंका गर्न सकिन्छ। आखिर किन सारिन्छ महाधिवेशन? दोषीको मुलुक र जनताले खोजेको चाहिँ के छ? त्यतातिर ध्यान किन छैन भन्ने प्रश्न उठ्न थालेको छ। यस्तै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ दीपक खड्का। उहाँ नेपाली कांग्रेस संखुवा सभाका सभापति पनि हुनुहुन्छ तथा पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? एकदम ठिक छ मनोजी। अहिले के छ पार्टीको अवस्था? तपाईहरू सरकारमा गएपछि जति पनि यो अवधिमा करिब 4 महिनाको अवधिमा जति पनि हुने कामहरू थिए ती पनि अलिकति अलमलमा परेको हो कि भन्ने आशंकाहरू पनि प्रश्न पनि उठ्न थालेको छ। मन्त्रीमण्डल त्यत्तिकै जुन बेलामा हुनुपर्ने थियो अलि ढिला भयो। यी कुराहरूलाई समग्रमा हेर्नुपर्दा अहिले पार्टीको अवस्था के छ? दुईटा कुरा भयो। एउटा पार्टीको कुरा, अर्को यहाँले सरकारको कुरा राख्नुभयो। म पहिले प्रश्नमा जाउँ सरकारका विषयमा। हामीहरूले यसलाई बुझ्न के जरुरी छ भने हामीलाई 74 को निर्वाचन पछाडि जनताले अपोजिसनमा बस्ने म्यान्डेट दिएको थियो र हामी अपोजिसनमा थियौँ। झन्डै 2/3 मत ल्याएको कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्नुपर्ने देशको परिस्थिति, जनताको चाहना र अब त्यसलाई एक खालको आवश्यकता भनौँ, त्यो परिस्थिति गुज्रिँदै जाँदा यसको व्याख्या मैले गरिरहनु पर्दैन। जब उहाँहरूले सरकार सञ्चालन गर्न नसकिसकेपछि मुलुक सङ्कटतिर उन्मुख भयो, सङ्कटमा फस्यो। त्यसपश्चात नेपाली कांग्रेसले आग्रह गरियो सरकार सञ्चालन गर्न। र जब मुलुकको परिस्थिति, जनताको अवस्था सङ्कटमा पर्छ, अप्ठ्यारोमा पर्छ, नेपाली कांग्रेसको इतिहासै छ त्यस्तो बेला जिम्मेवारी लिने र जिम्मेवारी वहन गर्ने। यो आग्रह चाहिँ कसले गर्यो यहाँहरूलाई? तपाईहरुलाई प्रष्टै छ, तपाईहरुकै सञ्चार माध्यममा आएका विषय हुन्। मैले यसको पनि धेरै व्याख्या गरिरहनु पर्दैन। उहाँहरू नै सरकारमा रहने पार्टीका साथीहरूको टुटफुट भयो, मुलुकको परिस्थिति झन्झन जटिल हुँदै गयो, हाउस विघटन हुने, पुनर्स्थापन हुने श्रृङ्खला नै भन्नुपर्छ, एकपटक होइन पटक पटक चल्न लाग्यो र विधि विधानको शासनभन्दा बाहिर जान थाल्यो मुलुक र स्वेच्छाचारी, भ्रष्टाचारी र सुशासन ठप्प भएको अवस्थामा रह्यो। र यसरी तानाशाही हिसाबमा मुलुक उन्मुख भइसकिसकेपछि नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले त्यो आग्रहलाई स्वीकार्नुपर्ने स्वाभाविक बाध्यता थियो। त्यसो भएका कारणले यो जिम्मेवारीबाट बाहिर भाग्न नेपाली कांग्रेस मिल्दैन थियो। फलस्वरूप सरकार गठन भयो। मैले यसको व्याख्या गरिरहनु पर्दैन, यहाँहरू जानकार हुनुहुन्छ। आज जनताहरू सबै यस विषयमा जानकार छन्। त्यसो भएका कारणले मैले यसको व्याख्या गरिरहनु पर्दैन किन नेपाली कांग्रेसले नेतृत्व लिनु पर्यो भन्ने विषयमा। अब नेपाली कांग्रेसले नेतृत्व लिइसकिसकेपछि मुलुकमा चाहिँ संसारभरि फैलिएको कोभिडले आक्रान्त थियो नेपाली जनता, नेपाल। त्यसबाट अछुतो थिएन र पहिलो दायित्व नै भ्याक्सिन लगाएर त्यो आक्रान्तबाट बाहिर निकाल्नु थियो। पहिलो काम भनेको थियो। स्वाभाविक ढङ्गले समयमै
मन्त्री परिषदहरूले पूर्णता पाउन सकेन। अब यहाँ यसको व्याख्या पनि फरक ढङ्गले गरिन्थ्यो, तर मन्त्री परिषदले पूर्णता पाउनलाई नेपाली काङ्ग्रेसको मात्रै हिसाबले चल्दैन थियो। यो कुरा पनि यहाँहरूले बुझ्नु भएको छ र यसले केही समय लगायो र त्यो पार्टीहरू बिचमा, सरकारमा रहने पार्टीहरू बिचमा छलफल लामै भयो। उहाँहरूका आफ्नै बाध्यताहरू थिए, मुद्दा मामिलाका कुराहरू थिए, पार्टी टुटफुटका कुराहरू थिए र आज यहाँ आइपुग्दाखेरि सरकारले पूर्णता पाएर काम गर्न थालिसकेको छ र विगतको सरकार जस्तो धेरै आशामुखी हुनुपर्ने यो सरकारसँग न जनताले त्यो सोचेका छन्, न अहिले सरकारमा रहनेहरूले एकदम उत्पात हामी गरेर केही परिणाम दिइहाल्छौँ भन्ने कुरा छ। किनभने हामीसँग मौका त होइन, एकदम जनताले त त्यसमा त्यस कारणले हामीहरूले पहिलो प्रायोरिटी खोपलाई दियौँ। अहिले तपाईँ हामी चाहिँ यसरी मास्क नलाइकन बस्ने सुविधा प्राप्त भएको छ। त्यति मात्रै होइन, अहिले चाहिँ हामीहरूले हाम्रा अधिवेशनहरू सुरु गर्न थाल्यौँ। भिडभाडकै साथ चाहिँ अधिवेशनहरू सम्पन्न भए, त्यो पनि त्यसैको प्रभावका कारण भयो। र यो 1 वर्ष चाहन्छन्, 1.5 वर्षै भन्नुहोस् समयभित्र, अब 6 महिना अगाडि त चुनावको माहौलै सुरु हुन्छ भनेपछि 1 वर्षको अवधिमा त्यस्तो ठुला योजनाहरू बनाएर अगाडि बढ्ने अवस्था छैन। सुशासन कायम गर्ने, परेका आपद विपदहरूलाई समाधान गर्ने, देशको आर्थिक स्थितिलाई मजबुत बनाउने, सुरु गर्ने कामहरूभन्दा बाहेक ठुल्ठुला प्लानहरू गरेर अगाडि बढ्ने अवस्था यो सरकारको छैन। किन भनेपछि समयका कारण। यो 1 वर्ष पछाडि, त्यस पछाडि यो सरकारको दायित्व के छ? निर्वाचन गराउनु पर्ने छ हैन, त्यसको तयारीमा लाग्नुपर्ने हुन्छ। त्यसो भएका कारणले यत्रो ठुलो विगतका सरकारको जस्तो आश गरिहाल्ने यो पूर्ण रूपले चाहिँ एउटा पार्टीको एब्सोल्युटली सरकार होइन, यो 5 वर्ष म्यान्डेट भएको सरकार होइन, यसमा त्यति समय अवधि पनि छैन र हिजो लथलिङ्ग भएर बिग्रिएका कामहरू सपार्दैमा यो सरकारको समय जान्छ। यो 17 महिना भनेको त धेरै समय हो नि सर। जस्तो 5-6 महिना त तपाईँले गर्नै मिल्दैन। 5-6 महिना त हामी त निर्वाचनमा जुट्छौँ। 1 वर्षको समय भन्नुहोस्, 1 वर्षको समयमा तपाईँले 3-4 महिना चाहिँ 3 महिनाकै समय जुन भन्नुभयो, अहिले सरकारले पूर्णता पाउन लाग्यो होइन। अहिले भर्खरै हामीहरूले कुरा गऱ्यौँ। त अब 8-9 महिनामा यो सरकारसँग के आश गर्ने? के अरू इलेक्सन गर्ने सोचमा हुनुहुन्छ? होइन, स्वाभाविक इलेक्सन गर्दा पनि तपाईँसँग समय खोइ र आवधिक इलेक्सन गर्दा पनि त्यही त हिजोको बिग्रिएका अवस्थाहरूलाई सुधार्नैमा खर्चिनुपर्छ समय, सुशासन कायम गर्नैमा समय खर्चिनुपर्ने स्थिति छ। भ्रष्टाचार निर्मूल गर्नेमा इतिहासदेखि बिग्रिएको कि बिचमा आएर बिग्रियो? होइन, अब इतिहासमा पनि राम्रो थियो भने मैले भन्न सक्दिनँ होइन। इतिहासमा त त्यस्तो तपाईहरुको पनि नाम जोडिन्छ। अब हेर्नुहोस्, देशको परिस्थितिलाई यहाँले एकचोटि याद गर्नुभयो भने 30 वर्षको पञ्चायतको सरकारको कार्यकालमा भएका कामहरूको सुधार, त्यस पछाडि पार्टीभित्रै नेपाली काङ्ग्रेसभित्र पनि भयो यस्तै आन्तरिक द्वन्द्व, त्यस पछाडि आएपछि माओवादी द्वन्द्व, त्यसलाई मूलधारमा लिएर आउनलाई 10 वर्ष लामो तपाईँ हामीले पर्खिनु पर्यो र त्यस पछाडि संविधान निर्माण गरिसकेपछि संविधानलाई ट्र्याकमा ल्याउनलाई हामीले काम गर्नु पर्यो। त्यसमा तपाईँ हामी नै छौँ, त्यहाँभन्दा बाहिर कोही पनि छैन। त यो परिस्थितिमा भए गरेका कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने सरकारहरूले काम गरेका कुरा नराम्रो छैन, तर खालि भ्रष्टाचारका जुन श्रृङ्खलाबद्ध रूपमा कुराहरू आइरहे, यसलाई निराकरण गर्न, यसलाई न्यूनीकरण गर्न आजको दिनमा पनि गाह्रो भइराखेको छ। यसमा लाग्नुपर्ने आवश्यकता छ। अब राजनीतिक हिसाबले हामीहरूले चाहिँ हाम्रा मुद्दाहरू भनौँ न, एकतन्त्रीय शासन व्यवस्था गइसकिसकेपछि, लोकतन्त्र स्थापित भइसकिसकेपछि, नागरिकहरू आफैले सर्वोच्च तहसम्म पुगेर सरकार राज्य सञ्चालन गरिसकिसकेपछि अब हाम्रो मुद्दा भनेको, सबै पार्टीहरूको मुद्दा भनेको आर्थिक समृद्धिमा जोड दिनुपर्ने, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने जुन दायित्व छ, त्यही दायित्वमा लाग्नुपर्ने आजको आवश्यकता हो। यो बिचमा पनि तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूका मिडियाका साथीहरूले बोल्न नपाउने स्थिति भयो एकजना व्यक्तिको कारण होइन। त्यो प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको पछाडि भित्र
त्यही पार्टीभित्रै लडाइँ भयो, झगडा भयो, पार्टीहरू टुटफुट भए। होइन, हुँदा एउटा कुरा मैले यसमा त्यसलाई सम्हाल्नलाई आजको समय तपाईँले आशा गरे जस्तो, तपाईँले क्वेसन गरे जस्तो समय होइन। जस्तो यहाँले विगतको कुरालाई कोट्याउनु पर्दा विगतमा करिब करिब 2/3 नजिकको बहुमत प्राप्त पार्टीको यो लथालिङ्ग अवस्था हुनु, आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो एउटा उहाँहरूलाई अनुभव पनि भएको होला। त्यो लथालिङ्ग अवस्थामा त्यो दुर्भाग्य अवस्था थियो कि जनमतको कदर भएन र यहाँले विगतका कुराहरूलाई औल्याउँदै अब त्यो बेलामा बिग्रिएका धेरै कामहरू अहिले सुधारको पक्षमा छौँ, सुधारको लागि हामी लागिरहेका छौँ भन्नुभयो। तर त्यो बेलामा यहाँहरूले कुरा गर्नुपर्दा प्रतिपक्षीको भूमिकामा बसेर सत्तापक्षलाई सहयोग किन गर्नु भएन, अथवा यहाँहरूले भागभण्डा खोजेर यहाँसम्म आउनुभयो? होइन, हामीसँग यो व्यवस्था दायित्व थियो नि तपाईँहरूको। एकदम यो व्यवस्थाभित्र प्रष्ट अधिकारका कुराहरू छन्। त्यो अधिकार बमोजिम अब जनताको म्यान्डेट छ र त्यो म्यान्डेट अनुसार सरकारलाई घचघच्याउने काम भयो, कुराहरू राख्ने कुरा हो, चाहे अदालतको केसमा होस्, चाहे भ्रष्टाचारका विषय होस्, चाहे विकास निर्माणका विषय होस्, सुशासनको। तर तत्कालीन सरकारले के गरेन भने संसदीय व्यवस्थाभित्र प्रतिपक्षका भन्ने कुरा सुन्नुपर्छ, यिनका कुराहरू कार्यान्वयन गर्नुपर्छ भन्ने मानसिकतामै काम नगरेको पाइयो। यो त तपाईँहरूले देखिरहनु भएको छ नि, होइन र? त त्यो आवाज स्वाभाविक रूपले सङ्ख्याका हिसाबमा अत्यन्तै सानो थियो नेपाली काङ्ग्रेस। तर पहिलो प्रतिपक्ष हुनका नाताले सरकारमा जतिसुकै ठुलो सरकार भए पनि, जतिसुकै मत ल्याएर चाहिँ सरकार निर्माण भएको भए तापनि यो व्यवस्थाभित्र त्यसको सम्मान गर्नु पर्थ्यो। त्यो गरिएन। हाम्रो आवाजहरू सुन्नै छोडियो र एकतन्त्रीय शासन व्यवस्था सञ्चालन गरे जस्तो एक किसिमले तानाशाही प्रवृत्तिले बढेका कारण हामीले भनिरहनै परेन। स्वयं सरकारमा बस्ने मान्छेहरूले, पार्टीका नेताहरूले त्यहाँभित्र पनि त जनताको अभिमत लिएर आएका, जनताप्रति जिम्मेवार हुनुपर्छ भन्ने मान्छेको सङ्ख्या बढेका कारणले यो अवस्था आइपुगेको हो नि त। नेपाली काङ्ग्रेसले त राम्रा कुरामा सहयोगै गर्यो, नराम्रा कुराको विरोधै गरिरह्यो, तर ती विरोधका आवाजहरूलाई सुनिएन। भनेपछि आम नागरिकको मागअनुसार तपाईँहरूले सरकारमा हुनुहुन्छ। तर यो 17 महिनाभित्रमा यहाँको भनाइअनुसार आम नागरिकको भन्दा पनि अहिले मुलुकको आवश्यकता, जसरी चाहिँ सरकार सञ्चालन गर्ने दायित्व पाएको पार्टीले सरकार सञ्चालन गर्न नसकिसकेपछि हामी चाहिँ यसलाई वेटिङ गभर्मेन्ट पनि भनिन्छ, प्रतिपक्षमा रहेको पार्टीलाई, होइन त त्यो सिफ्ट हुने स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियाभित्र उहाँहरूकै साथ सहयोग, उहाँहरू त्यस पछाडि पार्टीहरू फुटे, त्यस पछाडि समूह पार्टीहरू अलग अलग हुन थाले, माओवादी फुट्यो, अर्को भयो माधवजीहरू फुट्नुभयो, चाहिँ जनता समाजवादी नेकपा समाजवादी खोल्नुभयो यस भनेर यसरी उहाँहरू समेतको सहभागितामा अब सरकार निर्माण भयो। यहाँले यहाँ सरकारमा तपाईँहरू हुनुहुन्छ, अहिले गठबन्धन सरकार बनेको छ, जनतामा ठुलो आशा छ, किनकि अभिभावक भनेकै हामीले त सरकारलाई भन्ने हो नि, तपाईँहरूले हात उठायो भने हामी के गर्ने त भन्नुहोस् त। अब यहाँले के भन्न सुन्नुहोस् न, अब यो 100 दिन नबित्दैको सरकारको बिचमा यत्रो मुलुकमा जनतालाई के भन्नुहोस्, तपाईँहरू आशा नगर्नुहोस्, हामीबाट होइन, किन काम किन गरिरहेको छैन, काम गरिरहेको छैन। अहिले जनताले के कुराको आवाज उठाइराखेको छ। तपाईँले अहिले जस भन्नाले चाहिँ एकदम त्यो अहिले उत्पाद गर्ने चटक देखाउने कुरा त होइन। मैले अघि नै भने नि, कुशासन शासनलाई चाहिँ हामीले जनताले बुझ्ने गरी शासन प्रणालीमा, पद्धतिमा, नियम कानुन ऐन संविधान त काम गर्ने, संसदलाई चाहिँ पूर्ण रूपले चाहिँ चल्न दिने, उनका कुराहरू सुन्ने र यतापट्टि सरकारमा बसेका मान्छेहरूले सरकारलाई आफ्नो चाहिँ दैनिक कार्यहरू सञ्चालन गर्ने, विकास निर्माणका कुराहरूलाई, राम्रा कुराहरूलाई अगाडि बढाउने। अब यसै बिचमा आएको बाढी पहिरोको तपाईँहरूले सुनिरहनु भएको छ, यत्रो मुलुकै आतङ्कित भयो, यत्रो जनताहरूको जनधनको क्षति भयो, त्यसमा सरकारले कहाँ चुक्यो सर, कसरी चुक्नु भयो, कसरी भन्न सक्नुहुन्छ तपाईँ? जुन ठाउँमा बाढी यहाँनिर भएन भन्नुहोस् त मलाई।
म भनौँ जुन ठाउँमा बाढी पहिरो आयो, जुन ठाउँमा आउँदैछ भनेर जुन किसिमले मौसम विज्ञान विभागले विभिन्न निकाय हुँदै मन्त्रालयसम्म पठाएको सूचना सम्बन्धित ठाउँमा किन पुर्याइएन? होइन, त्यस्तो होइन। यो बाढी पहिरो आउने कुरा अनुमान गर्ने यो पनि त यो कुरामा क्षतिको एउटा उदाहरण भयो। तपाईँले चाहिँ रोकेर राख्न सक्नुहुन्न नि। नेपाल जस्तो यत्रो संसारमा चाहिँ तपाईँको यी चाइनामा हेर्नुहोस् हजारौँ मान्छेहरू चाहिँ, सुन्नुहोस् न, चाइनामा हजारौँ मान्छे मर्छन्, त्यहीँ अमेरिकामा मर्छन्, यहीँ इन्डियामा मर्छन् बाढी पहिरोको बेला, मर्दैनन्? हुँदैन। त्यो रोक्न सकिएको छ आजसम्म? तपाईँले आजसम्म प्रकृतिलाई च्यालेन्ज गर्न सक्नुहुन्छ? क्षति न्यूनीकरण गर्न सकिन्छ? त्यो त तत्कालै उद्धार गर्ने, राहत गर्ने, हाम्रो चाहिँ परिस्थिति, देशको आर्थिक आय अनुसारको ती संरचनाहरूलाई चाहिँ हामीले परिचालन गर्ने, त्यो त काम त भयो नि त। तत्कालै उद्धार भयो, राहत भयो। कम्युनिकेसन राम्रो नभएकै हो? होइन, मन्त्रालयहरूसँग सम्बन्धित निकायको सम्बन्ध राम्रो नभएकै हो? होइन, त्यस्तो होइन, त्यस्तो होइन। भर्खरै मन्त्रीहरू नियुक्ति हुनुभएको थियो, उहाँहरूले त्यो सबै कुरा बुझिसक्नु भएको थिएन होला। आइपुगेको कुराहरू उहाँहरूले चाहिँ तत्काल बुझ्न पाउनु भएको थिएन होला। फरक यति मात्रै हो। तर काम नभएको भन्ने होइन। रातभरि चाहिँ विपद व्यवस्थापनको मिटिङ बसिएको छ, तत्कालै कार्यान्वयन गरिरहेको छ, तत्कालै उद्धार राहतमा खटिएको छ सरकार। प्रधानमन्त्री स्वयं चाहिँ फिल्डमा पुग्नु भएको छ। यसलाई नभएको भन्न सक्नुहुन्छ र? यसलाई काम नगरे भन्न सक्नुहुन्छ र? क्षति त भयो नि। अब क्षति त कसले रोक्न सकिन्छ? सकिन्छ। भूकम्पमा भयो क्षति कसैले रोक्छ? न्यूनीकरण भूकम्प आउँछ भन्ने कुरा होइन, वर्षौँदेखि हामीहरूलाई थाहा छ नि नेपालमा भूकम्पको जोखिम छ भन्ने कुरा। त भूकम्पमा भयो नि त क्षति, भएन? रोक्न सकिन्थ्यो? भूकम्प खालि प्रश्नका लागि प्रश्न मात्र। ठिकै छ। एनिवे, अब अहिलेको अवस्थामा यहाँलाई जानकारी छ होला यो मुलुक र जनताको आवश्यकता के हो? मैले भने नि मुलुक र जनताको आवश्यकता भनेको अहिले हामी चाहिँ शासन प्रणालीलाई, लोकतन्त्रलाई व्यवस्थित गर्ने र समृद्ध मुलुक बनाउन हामीसँग भएका विदेशीयका मान्छेहरूलाई यहाँ रोजगार दिन सक्ने गरेको वातावरण सिर्जना गर्दै लाने, युवाहरूलाई, बेरोजगार युवाहरूलाई व्यवस्थित गर्दै लाने, रोजगारी सिर्जना गर्दै लाने र सुशासन कायम गर्दै लाने र समृद्धिका लागि हुन सक्ने सबै खालका आर्थिक पाटाहरू, सुशासनका पाटाहरू, छिटो छरितो काम गर्नुपर्ने कुराहरू र हत्या हिंसा जसरी श्रृङ्खलाहरू बढिराखेका छन् तिनलाई रोक्नुपर्ने, न्यूनीकरण गर्दै लानुपर्ने र मुलुकलाई चाहिँ एउटा चाहिँ नेपाली जनताहरूले कल्पना गरेको या अरू मुलुकहरूले गरेको विकास प्रगति अनुरूपको सुशासन दिन सक्ने खालको मुलुक बनाउनु पर्ने आजको आवश्यकता हो। यहाँले के गर्नुभयो? अब यहाँ सङ्खुवा सभा जिल्लाको सभापति हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। हजुर, यहाँको भूमिका चाहिँ के छ? के गर्नुभयो यहाँले? अहिले म चाहिँ पहिले सांसद हुँदा संविधान निर्माण गर्ने भूमिकामा थिएँ। संविधान निर्माण गऱ्यौँ। त्यस पछाडि 74को निर्वाचनमा म चाहिँ अहिले पनि हुन चाहिँ निर्वाचनको परिणामप्रति असन्तुष्ट भएर मुद्दा नै छ अहिले सर्वोच्चमा। यसमा पनि न्याय पाइरहेको अवस्था छैन र त्यो बिचमा हामीहरूले जिल्लामा खास गरेर मैले विकास निर्माणको कामलाई अगाडि बढाएँ। त्यहाँ ठुल्ठुला योजनाहरू सुरु गरियो र आपद विपदमा परेका मान्छेहरूलाई राहत उद्धारको काम व्यक्तिगत हिसाबबाट पनि गऱ्यौँ। यो कोभिडकै बेला पनि तपाईँहरूले सुन्नुभयो होला, सुरुमा हामी साँच्चै आतङ्कित थियौँ जतिखेर कोभिडको चाहिँ प्रवेश नेपालमा भयो। त्यतिखेर धेरै विद्यार्थीहरू, बुढाबुढीहरू हस्पिटल जान नसक्ने, घरबाट बाहिर निक्लिन नसक्ने, बच्चाहरूले खान नपाउने अवस्था थियो। सङ्खुवा सभामा रहेका काठमाडौँमा रहेका र अन्य जिल्लाहरूमा रहेका अलपत्र परेका मान्छेहरूलाई जिल्ला पुर्याउने, उनका घर घरमा चाहिँ सकेको सहयोग गर्ने कामहरू भयो र विकास निर्माणका कामहरूमा खास गरेर हाम्रो ध्यान गएको छ, मेरो ध्यान गएको छ। र अहिले पनि सङ्खुवा सभा जिल्ला चाहिँ प्राकृतिक स्रोत साधनले सम्पन्न जिल्ला भन्ने मेरो बुझाइ छ। हामीसँग चाहिँ उपत्यका, सबभन्दा होचो उपत्यकामा एयरपोर्ट छ। यसलाई चाहिँ हामीहरूले हिमाली जिल्लाहरूलाई टार्गेट गरेर माउन्टेनिङ फ्लाइटहरू गराउन सक्ने खालको एयरपोर्टको विकास गर्ने, पर्यटन भित्र्याउने गरेको काम गर्ने। हाम्रो चाहिँ किमाथाङका बोर्डर पर्छ,
यहाँलाई जानकारी गरौँ किमथाङका र हामी जोगमनी विराटनगर जोगमनी यो इन्डिया चाइनाको बाटोलाई लिङ्क गराएर दुवैतिरका पर्यटकहरू सङ्खुवा सभामा लान सकियो भने सङ्खुवा सभाको समृद्धि हुँदाखेरि मुलुकभरि समृद्धि हुन सक्छ। त्यसको प्रयासमा यहाँ छु र लागिराखेका छु निरन्तर रूपमा। र हामी कहाँमा जल स्रोतको एकदमै ठुलो स्रोतहरू छ, त्यसको सदुपयोग गर्नु सक्नुपर्छ। अहिले यहाँले सुन्नुभयो होला अरुण तेस्रो परियोजना 902 मेगावाटको सङ्खुवा सभामै पर्छ। यस्ता थुप्रै आयोजनाहरू झन्डै 5000 मेगावाट उत्पादन गर्न सक्ने सङ्खुवा सभाले क्षमता राख्छ। त्योलाई पूर्ण रूपले उत्पादन गर्न सकियो भने सङ्खुवा सभाको पनि उन्नति प्रगति विकास हुने र यसले मुलुकलाई आर्थिक हिसाबले ठुलो टेवा पुग्ने भन्ने बुझाइ छ। यसमा हामी निरन्तर रूपमा त्यस्ता प्रायोजनाहरूलाई हामी सहयोग गरिराखेका छौँ र यस्ता आयोजनाहरू थुप्रै आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ र म आफू त्यसैमा संलग्न भएर यस्ता सहयोगहरू गरिराखेका छौँ। अरू रोजगारीका व्यवस्थापनहरू गर्नुपर्ने यो जडीबुटीको पनि असाध्यै ठुलो भूमि चाहिँ मानिन्छ सङ्खुवा सभालाई, त्यहाँ उत्पादन हुन्छ। र अहिले सरकारले एउटा योगमाया विश्वविद्यालय सङ्खुवा सभामै खोल्ने गरेको निर्णय गरेका छ। यो विश्वविद्यालय अब त्यहाँ स्थापित गर्नु छ, त्यो काममा पनि हामीहरू जुटिराखेका छौँ। र यस्ता थुप्रै विकास निर्माणका कुराहरू हामीले गरिराखेका छौँ। हामी कहाँमा अर्को रुद्राक्ष, यो अलि धार्मिक कुरा पनि हो, मान्छेहरूले धेरै कुरामा प्रयोग गर्ने हुन्छन्। वार्षिक 2-4 अर्बकै रुद्राक्ष 3-4 अर्बकै रुद्राक्ष उत्पादन हुन्छ। त्यसको निर्यात गर्न सक्दा आय आर्जन पनि मुलुकलाई हुने र यो व्यापार चाहिँ हाम्रो जुन डिफ्रेन्सेस छ हाम्रो आयात निर्यातको, त्यसलाई पनि त्यो व्यापार घाटालाई केही न केही त्यसले पनि सहयोग गर्ने। 3-4 अर्बको अलैँची उत्पादन हुन्छ होइन, त्यो अलैँचीहरूलाई लान निकासा गर्न सक्ने, त्यसको प्रवर्धन प्रशोधनमा लाग्ने, यी सबै कृषिका कुराहरू, जलस्रोतको उपयोगका कुराहरू, पर्यटनका कुराहरू जुन मुलुकले एउटा आवश्यकता हो र यसको विकास बिना नेपालको विकास हुँदैन भनेर पहिचान गरेका कुरा सङ्खुवा सभामा प्राप्त छ। र यहाँले सभापतिको कुरा जोडिहाल्नुभयो र म सभापति भर्खरै मात्रै चयन भएको। अब पार्टीको साङ्गठनिक हिसाबले मजबुत बनाउनेतिर मेरो लक्ष्य छ। ठिक छ, ध्यान गएको छ। अब यहाँहरूको महाधिवेशनको कुरा यहाँले गर्नुभयो कि हामीसँग समय छैन, विकास निर्माण र जनताले अब धेरै ठुलो आश पनि हामी जनतालाई दिन सक्दैनौँ भन्ने कुराहरू गर्नुभयो। र महाधिवेशनको कुरा गर्नुपर्दा कहाँ पुग्यो कङ्ग्रेसको महाधिवेशनको तयारी? के हुन्छ त महाधिवेशन? अब होइन, महाधिवेशन भइराखेकै छ। म अहिले भर्खरै यही महाधिवेशनबाट सभापति भएको। कहाँ भएको छ? अहिले 13वटा जिल्लामा हामीहरूले महाधिवेशन सम्पन्न गरिसक्यौँ। जिल्ला अधिवेशनहरू, जिल्लाका सम्पूर्ण अधिवेशन सकिएपछि केन्द्रीय महाधिवेशन। यो निस्किएको विवाद के हो? क्रियाशील सदस्यताको विवाद आजसम्म पनि यसको अन्त्य भएको छैन। तपाईँहरूले अब मङ्सिरमा महाधिवेशन गर्ने भनेर हिजोको बैठकमा पनि छलफल त गर्नुभयो, तर पूर्णकालीन बैठक त्यो पनि हुन सकेन। अझै पनि शङ्का छ। यो के हो? यहाँले भन्न सक्नुहुन्छ यो यहाँहरू जस्ता नेताहरू बुढा नेताको पुच्छर लाएर कहिलेसम्म हिँडिराख्ने? त्यस्तो बुढा नेताहरूको पुच्छर लागेर हिँड्ने शब्दमा परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने भइरहेछ त, देखिएकै कुरा छ। होइन, यो देखिने कुरा भन्दा नि टिका टिप्पणी कसरी हामी पुरातन शैलीमै हामी तपाईँलाई एउटा क्वेसन गरौँ प्लिज भन्नुहोस्। तपाईँ बुवा कति वर्ष हुनुभयो? तपाईँ बुवा 65-70 वर्ष। अब तपाईँ के डोका हालेर फालिदिनुहुन्छ कि उहाँको अनुभव तपाईँ लिनुहुन्छ? होइन, बुवा र नेतामा फरक छ नि। शब्द चयनमा पनि ध्यान दिनुपर्छ। हामीले मैले किन भनिरहेको छु भने हामीहरूले उहाँहरूको पनि सम्मान गर्नुपर्छ। उहाँहरूको जे अनुभव छ यो पनि त्यसै प्राप्त भएको होइन। तपाईँ हामीलाई हाम्रा बुवा आमाहरूले यत्रो बनाउँदाखेरि उहाँहरूले गरेका दुःख कष्ट होला नि त, छैन होला र? त्यसको अवमूल्यन गर्न सकिन्छ र? अनुभव लिने तर व्यावहारिक रूपमा भन्नलाई राम्रो होला। एकछिन कर्णप्रिय लाग्ला तपाईँलाई हाम्रो शब्दहरू, तपाईँले अहिले जे भन्नुभयो नि कर्णप्रिय होला, तर त्यसको पछाडिको पाटोमा तपाईँ फर्केर हेर्नु भएको छैन भन्ने कुरा प्रष्ट बुझिन्छ। तपाईँ टाढा जानै पर्दैन। तपाईँले आफ्नो घरको बुवा आमालाई सम्झिनुहोस् एकपटक। तपाईँलाई यहाँसम्म बनाउँदा, यत्रो बनाउँदा अब उहाँहरूको भूमिका तपाईँप्रति छ कि छैन? छ।
किनकि बुवा आमा भनेको त एउटा स्थानमा हुनुहुन्छ, बुवा आमा देश चलाउने त्यसकारणले नेताको कुरा त अब फरक सुन्नुहोस्, छैन। अब म त्यही भनिदिन्छु, एउटै कुरा हो, म तपाईँलाई जोड दिइहाल्छु। तपाईँको घरमै राखेर म त्यो कुरा प्रश्न गरिदिन सक्छु। अहिले तपाईँले राखेको प्रश्नको स्वाभाविक रूपले उहाँहरू चाहिँ गएर हिजो जे गर्नुभएको थियो फिल्डमा गएर आय आर्जन गर्ने कुरा, काम गर्नुपर्ने कुरा सक्नुहुन्न होला। उहाँहरू घरमै बसेर तपाईँले फिल्डमा गरेका कामभन्दा बढी तपाईँलाई आइडिया दिने काम गर्नु होला, तपाईँलाई यसो गर्नुपर्छ बाबु भन्नु होला। त्यो कुराको सम्मान गर्नुपर्छ। र काम कसले गर्ने? तपाईँहरूले गर्ने। पुरातन शैली त बदल्नु पर्यो नि। होइन, त्यही त, काम कसले गर्ने? तपाईँहरूले गर्ने। तपाईँहरूका जोस जाँगर जुन हुन्छ नि, भने मतलब हाम्रो जुन जोस जाँगर छ युवा भनेर हामीलाई भन्दै गर्छौँ, हामी नै 50 वर्ष हुन थालिसक्यौँ होइन। अझै युवाहरू हामीले फर्केर हेर्नुपर्छ, ती युवा के चाहन्छन्, यो चाहनालाई को समायोजन गरेर त्यो अनुभवलाई एक ठाउँ राखेर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ आवश्यकता हो। भनेपछि यहाँहरू पुछार लाग्ने होइन, स्वेच्छाचारी र एकात्मवादको विरुद्धमा बोल्न डराउनुहुन्छ। होइन होइन, मैले भनिहालेँ नि, त्यसलाई चाहिँ तपाईँले इग्नोर गरेर अगाडि बढ्न सक्नु भने तपाईँको घर चल्दैन। कहिले हुन्छ तब महाधिवेशन भनिदिनुहोस्? अब यो मङ्सिरभित्रै गरिसक्ने भन्ने हाम्रो कार्यतालिका पनि छ। कतिपटक सर्यो यहाँहरूको महाधिवेशन? धेरै पटक सर्यो। सर्नलाई चाहिँ अब यसो छ, देशको चाहिँ परिस्थितिलाई मैले अघि नै भने, हामीले कोभिडको सामना गर्नु पर्यो। 2 वर्ष त लगभग हुन थाल्यो यही कुरा होइन। सरकारमा जानु पर्यो, यतिखेरै बाढी पहिरोको कुराहरूलाई सामना गर्नु पर्यो। अहिले पनि बाढी पहिरो भएका ठाउँमा हामीहरूले चाहिँ अधिवेशन गर्नलाई रोकिराख्नु परेको छ होइन। त्यसो भएका कारणले ढिलो भइराखेको छ। तपाईँहरू जिल्ला सभापतिमा निर्वाचित भइसक्नुभयो, अझै पनि कतिपय ठाउँमा क्रियाशील ढिलो भइराखेको छ। यस्तो भद्रकोलको अवस्था छ जहाँ यहाँले पार्टीको गुणगान गाएर मात्र भएन, यहाँले गर्नुहुन्छ होला, तर थुप्रै छन् नि त्यस्ता मान्छेहरू त। जहाँ जहाँ सजिलो थियो त्यहाँ सम्पन्न भयो, जहाँ अप्ठ्यारोहरू छ, एउटा सत्य कुरा के हो भने विवादित कुराहरू चाँडो मिलाउन सक्नु पर्थ्यो। त्यो मिलिसकेका छैन अझै पनि। र अहिले 53 जिल्लामा तपाईँको पालिका स्तरीय अधिवेशन भइसकेका छ। अलिक छोटोमा भनिदिनुहोस्। हाम्रो 13 जिल्लामा अधिवेशन नै भइसक्यो भनेपछि अब यो अरू कुनै कारण उत्पत्ति भएन भने हामीले मङ्सिरभित्र हाम्रो अधिवेशन सक्ने गरिएको आजै आउला कार्यतालिका भोलि आउला। यो आशंका अझै पनि छ। त्यसो चाहिँ अब मुलुकको परिस्थितिले के भन्छ त्योसँग दोषी को होला यसमा? सबै पार्टीका नेतृत्वहरूले त्यो दोषको भागीदार हुनुपर्छ। गठबन्धन सरकार कहिलेसम्म चल्छ? अब गठबन्धन सरकार अब चुनाव पूर्ण सरकार सञ्चालन हुन्छ, चुनावसम्म चलाउनु पर्छ भन्ने हो होइन। त्यसो भएका कारणले त्यहाँसम्म लिएर जानुपर्छ र यो व्यवस्थालाई बलियो बनाउनका लागि चाहिँ यो आवश्यकता पनि हो मुलुकको। त्यसो भएको कारणले अब अर्ली इलेक्सनको केही कुराहरू छन्, नभएको होइन, चर्चाहरू छन्। हामी अब चैतमा चाहिँ स्थानीय निर्वाचन गर्नुपर्ने छ। संसदको अवस्था तपाईँले हेर्नुभयो भने संसद चल्न सकिराखेको अवस्था छैन। प्रतिपक्षहरूसँग संवादको स्थिति संसदले गर्न सकिराखेका, सभामुखले त्यो समायोजन गर्न सकिरहनु भएको छैन। यदि अब त्यो परिस्थिति रह्यो र अब हामी निर्वाचनमा जानुपर्ने भयो, जस्तै स्थानीय इलेक्सन आइसक्यो भनेपछि योलाई चाहिँ अब पार्टीहरू टुटफुट भए। हिजोको जनमत चाहिँ विभाजित भयो। सबै पार्टीहरूका बिचमा चाहिँ भएको जुन मत फलानालाई भनेर फलाना पार्टीलाई भनेर दिएको मत थियो त्यो विभाजित भयो। त्यो सोध्नका लागि पनि र सरकार यसरी चाहिँ संसद यसरी नचल्ने भयो। हामीले भने जस्तै हिजो भने जस्तै शासन पद्धति सुशासन दिन नसकिने भयो भनेपछि निर्वाचनमा जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। त्यसलाई चाहिँ अर्ली इलेक्सन भनेर बुझ्नु हुँदैन भन्ने हो। हामी अब यसो गरिरहँदा 5-6 महिना अगाडि हुने निर्वाचन र 5-6 महिना कार्यतालिका अनुसारको 5-6 महिना ढिलो हुने निर्वाचनलाई अर्ली इलेक्सनका रूपमा बुझ्नुहुन्न र यो चाहिँ सेड्युलमै भएको कार्यतालिकैभित्र भएको निर्वाचन भनेर बुझ्नुपर्छ भन्ने बुझाइ छ। अब सरकारसँग त्यति टाइम छैन यहाँको भनाइअनुसार। अब ठुलो त्यस्तो आयोजनाहरू सरकारले सोचेको पनि छैन। अब जनताले के आशा गर्ने भने तपाईँहरू जसरी आउनुभयो त्यसरी जाने त होइन फेरि? होइन, यो बिचमा हामीहरूले भन्यौँ नि मुलुकमा भएको सबभन्दा ठुलो आक्रान्त तपाईँ घरबाट बाहिर निक्लिन सक्नुहुन्थेन, चाँडा मान्छेसँग भेटघाट गर्न हुन्थेन।
अब जस लिएको कामै गरे भने जस्किएर ठिकै छ हेर्ने भयो ल यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि एकदम हार्दिक धन्यवाद छ मलाई समय उपलब्ध गराउनु र हामीहरूलाई सुनेर हेरेर बस्ने हजुर दर्शक श्रोताहरूमा पनि नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस अहिले सरकारमा छ, सरकारको काम, अब सरकार कसरी अगाडि बढ्छ, सरकारले गर्नुपर्ने काम के हो, गठबन्धन सरकारले गर्नुपर्ने काम के हो। अब महाधिवेशनमा त्यत्तिकै अहिले मतमतान्तर, अघि मैले भनिहालेँ मतमतान्तर छ, महाधिवेशन अब मङ्सिरमा हुन्छ भन्ने आशंका पनि हुन्छ कि हुँदैन भन्ने आशंकाहरू थुप्रै उब्जिएका छन्, अझै पनि यसमा शङ्कै छ। अब कहिलेसम्म हाम्रो देशको अवस्था यसरी चल्ने भन्ने प्रश्न उठाउनु जरुरी छ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, सङ्घ सभाका कङ्ग्रेसका सभापति तथा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ दीपक खड्का। AP1 हेर्दै गर्नुहोला। नमस्कार।